नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालको पछिल्लो राजनीतिक अवस्था र नेपालमा हुन लागेको भारत र चीनको उच्चस्तरीय भ्रमणको सन्दर्भमा केन्द्रित भएर आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीप कुमार उपाध्याय हुनुहुन्छ। नेपाल र भारतबीच सम्बन्ध चिसिएको छ र झन्डै 2 वर्ष यता उच्चस्तरीय कूटनीतिक संवाद सुन्नेको अवस्थामा रहेको बेलामा अहिले भारतीय विदेश सचिव नेपाल भ्रमणको क्रममा आउँदै हुनुहुन्छ र चीनका रक्षा मन्त्री पनि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। अहिले यो सन्दर्भमा यो भ्रमणको सिलसिलामा नेपालले आफ्नो तयारी के गर्नुपर्छ र वार्तामा नेपालको प्रस्तुति र छलफलका एजेन्डाहरू प्राथमिकतामा के हुनुपर्छ भन्ने सन्दर्भमा हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीप कुमार उपाध्याय भारतको लागि नेपाली राजदूत भएर पनि 2 वर्ष काम गरिसक्नु भएको एकजना प्रखर, एकजना अनुभवी नेता हुनुहुन्छ। उहाँको राजनीतिक जीवन यात्राको कुरा गर्दाखेरि उहाँले 5 पटक संसदीय निर्वाचन मार्फत आफ्नो भूमिका संसदमा देखाइसक्नु भएको छ र भारतको लागि 2 पटक 2 वर्ष उहाँले राजदूत भएर आफ्नो उपस्थिति र अनुभव देखाइसक्नु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। हामी मूलत यही उच्चस्तरीय भ्रमणकै सन्दर्भबाट सुरु गर्न चाहन्छौँ। अहिले भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खलाको 2 दिने भ्रमण हुँदैछ। यो भ्रमणबाट हामीले त्यस्तो ठुलो केही अपेक्षा गर्न सकिन्छ? 2 देशको सम्बन्ध अब सुमधुर हुन्छ, राम्रो हुँदैछ, यसले फड्को मार्दैछ भन्ने, या त्योभन्दा बाहेकबाट? अब हामी सकारात्मक त हुनै पर्दछ। हेर्नुहोस्, किनभने जीवनको सबभन्दा सुन्दर पक्ष त्यो हो। अब समस्या हुन्छन्, त्यसलाई पहिचान गर्ने, समाधान गर्ने र त्यो पनि सकारात्मक रूपबाट गर्ने हाम्रो प्रयास हुनुपर्छ। किन हामी नेपालीको त्यो स्वभाव हो। त्यसले गर्दाखेरि त्यसलाई हामीले अब सकारात्मक लिनु पर्दछ। तर तपाईँलाई यी पृष्ठभूमिमा नेपाल भारतको सम्बन्धमा धेरै कुरा बताउनु हो। त्यो कुरो अब ध्रुव सत्य हो। किनभने नेपाल र भारतको सम्बन्ध भनेको प्रकृतिको सम्बन्ध, भूगोलको सम्बन्ध, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो धर्म, रीतिरिवाज धेरैसँग त्यो चाहिँ जोडिएको छ। त्यो कुनै एउटा पार्टी विशेष, सरकार विशेषको सम्बन्ध पनि होइन। र यो चाहिँ अब कुन चाहिँ नेताले कुन काल समयमा कसरी स्थापित गर्यो भन्ने पनि त्यसको हामी चाहिँ अहिलेसम्म भनेर प्रामाणिक कुराहरू पाउँदैनौँ। भनेपछि यो चाहिँ एउटा के भने स्वतस्फूर्त एउटा प्रकृतिजन्य सम्बन्ध छ। त्यसलाई हामीले गर्व गर्नुपर्दछ। तर यो गर्व गरिरहँदाखेरि कता कता भारतले चाहिँ नेपाललाई थिचिरहेको, मिचिरहेको, पेलिरहेको, हेपिरहेको, सपेटामा पारेको भन्ने देखिन्छ नि। हामी पुरानो सम्बन्धमा मात्रै हामी गुणगान गाइरहेका छौँ। त्यसमा चाहिँ के भनेदेखि अब यो कुरा चाहिँ एक हातले ताली त बज्दैन, परिणाम आउनु त 2टै हात चल्नुपर्छ। अब नेपालीहरूले जहिले पनि हामी त्यो विश्वासमा हामी अध्यपन्त छौँ। तर मित्र राष्ट्र भारतले अलिकति भन्नु न अब केही कुराहरूमा चाहिँ अर्गेलाइ गर्यो। जस्तै अब हामीले नेपालको इतिहास भनेको फेरि हामी त भन्नु न स्वतन्त्र रहेका विश्वका अत्यन्त तपाईँको भन्नु न कम देशहरूमध्ये झन्डै 15 देशहरूमध्ये नेपाल पनि पर्छ, जसको प्रमाणित इतिहास छ। होइन, हामी पराधीन नभएको, स्वतन्त्र रहेको र संस्कृति सभ्यताको जुन खास गरेर अब अहिलेको भारतको राष्ट्रिय जनता पार्टीको सरकार छ, उनीहरूले त नेपाललाई देवभूमि, हाम्रो आधार भूमि, आदर्श भूमि के भन्छन्। किनभने सबै ऋषिमुनिहरूको करिब भन्नु तपाईँको अब कर्मथलो उनीहरूको उत्पत्ति भएको चाहिँ फेरि ज्ञानको उत्पत्ति भएको चाहिँ यो हाम्रो हिमवृत्त खण्ड भन्छौँ हामी। हिमाल देशको चाहिँ ठुलो चाहिँ आधार हो। त्यो नाताले उनीहरूले भन्दै अलिकति नेपालको चाहिँ तपाईँको विकास हुन सकेन। अब अहिले त खैर अब विश्व राजनीतिमा पनि धेरै परिवर्तन भयो। मित्र राष्ट्र चीन पनि एउटा शक्ति राष्ट्रको रूपमा, आर्थिक एउटा शक्तिको रूपमा उदयमान छ। पहिले त थिएन। पहिले त भारतले, मैले भन्ने गर्थेँ भारतमा हुँदाखेरि तपाईँहरूले फुटबलको मैदानमा गोलकिपरलाई पनि छलाएर लगेको बल पनि गोल गर्न सक्नु भएन। किनभने एकतर्फी मैदान थियो भारतको लागि। नेपालमा जुन अहिले भारतको दृष्टिकोण बदलिएको छ, जस्तै हाम्रो जल यातायातका विकासका कुरादेखि लिएर नेपालका तपाईँका धेरै भन्दा नदीका चाहिँ अब यो पानीका प्रबन्धनका कुरा, नेपालको चाहिँ उत्पादित वस्तुहरू चाहिँ भारतमा जानुपर्ने कुरा, नेपालका चाहिँ पावरलाई भारतमा ट्रेड गर्न दिनुपर्ने कुरा, मतलब भारत नेपालको सम्बन्धमा धेरै कुराहरूमा तपाईँहरूले चाहेको भए आज नेपाल त तपाईँहरूको सरह भनेर एउटा विकसित भइसक्यो। त्यो गर्नु भएन। त्यो तपाईँहरूले त्यो चाहिँ गुमाउनु। त्यो मित्रता नेपालले जहिले पनि यसपछि भनेर हामीले चाहिँ अब मित्रतालाई ध्यान दियौँ। र अहिले पनि जस्तो भन्छ अब तपाईँको यो समस्या आजको होइन, म स्वीकार छु, पुरानो समस्या हो। आजको आजै भारतले अर्गेनाइज गरेको होइन। त्यसमा हाम्रा पनि कमी कमजोरी भए, खास गरी सीमा विवादको बारेमा।
अब त्यो नेपालले एउटा वार्ता त गरौँ, आफ्नो आफ्नो प्रमाण लिएर बसौँ, किनभने दुइटैको तपाईँको परराष्ट्रको प्रोटोकल हुन्छ। परराष्ट्रको सचिवको स्तरबाट सुस्ताको क्षेत्र र कालापानी क्षेत्र, त्यो बिन्दु होइन, त्यो दुइटै क्षेत्र चाहिँ अलिकति विवादित छ। त्यसलाई चाहिँ परराष्ट्र सचिवको स्तरबाट समाधान गर्ने भनेर त स्वीकारेको हो नि। त्यस्तो आफूले स्वीकारेको कुरालाई एकतर्फी आफैले चाहिँ अब नक्सा प्रकाशित गर्ने, एकतर्फी सडक बनाउने र नेपालले वार्तामा बस्छु भन्दाखेरि पनि अर्गेनाइ गरेर महामारीको कारण देखाएर अहिलेसम्म त्यो अलिकति भारतले पन्छिनु खोजेको त्यो प्रवृत्ति चाहिँ ठिक होइन भनेर हामीले धेरैचोटि भन्नु छ। जे भए पनि अब यसमा अहिले चाहिँ अलिक स्थिति परिवर्तन भएको छ, जस्तो तपाईँले भन्नुभयो। अब चाँडै नै भन्दैन, भारतको परराष्ट्र सचिव जुन चाहिँ नेपाली भाषी छन्, खुसी लागेको छ नेपाली भाषी त्यही हुनुहुन्छ सिक्किमको होइन। उहाँले चाहिँ राम्रोसँग नेपाल भारत सम्बन्ध गाली सुनिबुझ्नु भएको छ। फेरि प्रधानमन्त्री मोदी अहिलेका अब परराष्ट्र मन्त्री जयशङ्कर पनि अत्यन्त विश्वास प्राप्त हुनुहुन्छ। त उहाँको चाहिँ अहिले भ्रमणको साइज चाहिँ अब जुरेको छ। यो चाहिँ एउटा कुटनीतिक डिप्लोमेटिक लेभलको चाहिँ यो कुराकानी भयो होइन। अब परराष्ट्र सचिव तहबाट सीमा विवादको बारेमा छलफल गर्ने भनेको चाहिँ पुरानो हाम्रो त्यो प्रोटोकल कमिटमेन्ट, तर त्यसबाट अब केही हुनेवाला त छैन। हेर्नुहोस्, फेरि यो कुटनीतिको रमाइलो के छ भन्दा अब नमिठो भए पनि नमिठो नभन्ने, मिठो मिठो नै भन्ने एकैचोटि भन्छन्। अब यसमा प्रोटोकलमा के हुन्छ भन्दा कुन कुन कुराहरू एजेन्डामा राख्ने र कति कुरा गर्ने भन्ने कुरा त्यो पहिले नै एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। त्यहाँ वाद विवाद चाहिँ हुँदैन। यति समय कुरा गर्ने, यो विषयमा कुरा गर्ने र यसलाई अझ त्यो प्रि मिटिङमा चाहिँ यसलाई यसरी यो निचोडसम्म अहिले चाहिँ पुर्याउने भनेर बिस्तारै बिस्तारै नि त्यो कुटनीतिक कौशल भन्छ, चातुर्यता भन्छ र त्यो चाहिँ के भनेदेखि अनि त्यसैमा चाहिँ भर पर्छ। हामीले हाम्रो हितको, राष्ट्रको हित अथवा नेपाल राष्ट्रलाई जनताले अपेक्षा गरेका परिणाम चाहिँ कसरी ल्याउँछौँ भन्ने त हाम्रो कुरा हो। त भारतले चाहिँ आफूले अर्गेनाइज गरे पनि नेपालको भूमि आफूले चाहिँ अब ओगटेर बसेकै छु, यतिकै यसलाई चाहिँ कति टाल्न सकिन्छ टाल्ने भन्ने उनीहरूको रणनीति हुनसक्छ। त यस्ता कुरामा आफू चाहिँ अलिकति सजगता हुनुपर्ने, चतुर्य हुनुपर्ने कुराहरू छ। हजुर, ठिक छ। यसमा नेपालको तयारी के हुनसक्छमा हामी एकछिनपछि फेरि एजेन्डा वाइज नै जाउँला। हामी अहिले चाहिँ सरसर्ती हेर्दाखेरि यहाँले अघि महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभयो, म अलिकति स्पष्ट पार्न चाहेँ नेपाली जनतालाई जसले माउन्टेन टेलिभिजन हेरिरहनु भएको छ। यहाँले नेपाली भाषी हर्षवर्धन श्रृङ्खला जो आउँदै हुनुहुन्छ, नेपाललाई पनि बुझेको, नेपाली भाषी पनि जानेको भनेर यहाँ कति अगाडि यहाँ उहाँलाई चिन्नुहुन्छ या अहिले सुनेको आधारमा चाहिँ उहाँ नेपाली भाषी नेपाललाई सुनेको आधारमा यसरी त्यति बिग्ने उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो। म 2 वर्ष भारतमा दुईचोटिको 2 वर्ष बस्दाखेरि उहाँ परराष्ट्र मन्त्रालयमा वा प्रधानमन्त्री कार्यालयमा नभएको नाताले त्यति प्रत्यक्ष भेटघाट हुन सकेन, तर सुनियो किनभने यो आजकल त सबै कुरो तपाईँको प्रविधिमा छ। उहाँको मावली चाहिँ नेपालकै ललितपुरमा पर्छ, महानुभावन पनि भन्छन् होइन? त्यस्तो सुन्छु मैले पनि, तर अब त्यो आधिकारिक चाहिँ वेबसाइटमा उहाँको चाहिँ त्यसमा देखिने मैले। तर जे होस् नेपाली भाषी हो। हजुर, जे होस् हर्षवर्धनलाई नेपाली भाषामा कुराकानी गर्न आउँछ। एउटा नेपाललाई राम्रोसित चिनेको विदेश सचिव अहिले भारतमा जिम्मेवारी पाएको छ र अहिले नेपालको भ्रमण आउँदै हुनुहुन्छ। उहाँको यो भ्रमणलाई चाहिँ उच्च स्तरीय भन्ने या विदेश सचिव स्तरीय मात्रै भन्ने, यसलाई कसरी परिभाषित गर्न सकिन्छ? होइन, यो हेर्नुहोस् अब कस्तो हुन्छ भनेदेखि सरकार प्रमुखहरूले अब कति म्यान्डेट दिएर पठाउँछ। जस्तै योभन्दा पहिले रक प्रमुख आए होइन, त्यसले नेपालमा निकै ठुलो तरङ्ग आयो। व्यक्तिगत रूपबाट मैले पनि दुःख नै प्रकट गरेँ, यो चाहिँ प्रोटोकलमा मिलेन, किनभने कुटनीतिमा एउटा मर्यादा भन्ने कुरो हुन्छ। त्यो मर्यादा चाहिँ हामीले राख्न सकेनौँ भने आफ्नै साख आफ्नै इज्जत गुम्छ। त्यसमा नेपालको अलिकति साख इज्जत गुम्यो। कहिलेकाहीँ परिस्थितिलाई पनि बुझ्नुपर्छ पनि भन्छन् नि होइन यस्तोमा? होइन, जति बुझे पनि तपाईँ त्यति त्यसरी चाहिँ आवश्यक थिएन कि त भारत सरकारले पहिले भन्नु पर्थ्यो मैले विशेष दूत चाहिँ एउटा विशेष मान्छे पठाउँदैछु भनेर भारतले फोरकास्ट गरेर पठाएको भए पनि म निकै त्यहाँ शङ्काको सुविधा दिन्थेँ। त्यो त भएन। अब नेपालको यस्तो पनि सरकार अब सरकार प्रमुख हुन्छ जसले चाहिँ मैले त थाहा नै पाइनँ यस्तो व्यक्ति पो आएछ, फेरि त्यस्तो व्यक्तिसँग 3 घन्टा अँध्यारोको समयमा रातिको समयमा कुरा गर्नु, त्यो चाहिँ हाम्रो मर्यादाको अनुकूल भएन भन्ने हाम्रो गुनासो रह्यो। त्यो पनि हिजो कुरा हो। तर त्यसले पनि आधारशिला त बनायो। त्यसपछि तुरुन्तै भनिदिउँ न अब उनीहरूको सेनाध्यक्षको चाहिँ यहाँ भ्रमण भयो, त्यसले सैन्य कुटनीतिको माध्यमबाट पनि केही कुराहरू अगाडि बढ्यो। त्यही जगमा अहिले कुटनीतिक तहको यो चाहिँ तपाईँको हाम्रो वार्ता छलफल होइन, द्विपक्षीय सचिव स्तरको चाहिँ एउटा औपचारिक वार्ता हुन्छ र अनि त्यसभन्दा माथि पनि हाम्रो परराष्ट्र मन्त्रीजीसँग, प्रधानमन्त्रीसँग, अरू पनि नेताहरूसँग उहाँको एउटा शिष्टाचार भेट हुन्छ। त्यसमा पनि अब खास गरेर भारतको सरकार प्रमुखको चाहिँ सन्देशहरू उनले सम्प्रेषण गर्छन्। र कुटनीतिको जुन मैले तपाईँले यो कौशल चातुर्यता भने त्यसमा नेपालले चाहिँ कति तयारी गर्ने त, कुन कुन कुराहरू कसरी हामीले प्रस्तुत गर्ने, कसरी एजेन्डामा राख्ने, अहिलेसम्म हामीले अलिकति धेरै चुक्यौँ। म हीनताबोध लघुतावास भन्ने गरेको छु। कहाँनिर चाहिँ चुकेको जस्तो लागेको? जस्तै भने हामीले के भने राष्ट्रको हित त हामीले जहिले पनि सर्वोपरि मानेर
नेपालको तपाईँको एउटा हाम्रो आफ्नो कमजोरी पक्ष अथवा भन्नु अब नेगेटिभिटी के रह्यो भन्दा यहाँ अनन्त सङ्क्रमण रह्यो, छिटो छिटो सरकार फेरिने, छिटो छिटो मन्त्री फेरिने है। अब भेटवार्ता त हुन्थ्यो नि, प्रधानमन्त्री मोदी आउनुभन्दा अगाडिसम्म त भारतबाट कोही पनि आउँदैन थियो, नेपालबाट उच्च तहको सबै जाने, उनीहरूको खालि अब कर्मचारी तन्त्रले चलाउने थियो। तर मोदीले चाहिँ यो त ठिक भएन, नेपाल जस्तो छिमेकी देशसँग नेबरहुड फर्स्ट पोलिसीमा नेपाललाई चाहिँ यसरी राख्नुहुन्न भएर उनले चाहिँ पोलिसी लेभलमा, पोलिटिकल लेभलमा राजनीति ल्याए, नेपालको संसदमा राम्रो बोले। तर त्यसलाई चाहिँ अलिकति भन्दा हामीले पनि नि जसरी म्याच गर्नुपर्ने, जसरी एउटा राष्ट्रहितलाई सर्वोपरि मानेर नेपालको भारतसँग कन्सर्न चाहिँ यो हो भनेर बुदागत हिसाबमा ठ्याक्कै राखेर कुराहरू गर्नुपर्ने र त्यो निरन्तर हुनुपर्ने। हाम्रो कमजोरी के छ भने जुन तपाईँलाई भने जस्तै 1-to-1 वार्ता पनि हुन्छ नि त होइन, तपाईँको हाइएस्ट लेभलमा भेट्नुहुन्छ त हामीले त्यहाँ चाहिँ प्राथमिकता हाम्रो चाहिँ फेरि डिरेल हुन्छ। एकचोटि एउटाले एउटा प्राथमिकता राख्छ, अब अर्को मिटिङ अर्को पुग्दाखेरि त्यो प्राथमिकता गराउँदैन। जस्तै सीमा विवाद पनि त्यस्तै इस्यु एउटा हो। हामीले नि सुरुदेखि नै यसलाई कन्टिन्युस हुन हाम्रो चाहिँ के भने प्राथमिकतामा, निरन्तरतामा कुन एजेन्डा हो भन्ने कुरामा त राष्ट्रिय बहस हुनु पऱ्यो। नेपालीको चाहिँ सौभाग्य भन्छु म, पहिलोचोटि देश चाहिँ एक ठाउँमा उभियो सीमा विवादको विषयमा। यसमा चाहिँ भारतले अर्गेनाइज गर्यो, यो हाम्रो भूभाग हो, प्रमाण हाम्रो हो। कमसेकम भारतले बसेर छलफल गरेर प्रमाण देखाएर आफ्नो छ भने देखाऊ, अझै पनि तिमीहरूको प्रमाण छ भने देखाऊ, तिमीहरूको हुनसक्छ होइन। नेपालको प्रमाणलाई मानिदियो। हाम्रो त यत्रो जुन अहिले मैले तपाईँलाई भने नि घमण्ड गरेँ, गर्व छ भने भारत नेपाल सम्बन्ध, हामी त्यसो भन्ने अनि भारतले सानो चित्त गर्ने त्यो मिल्दैन। त यस्ता कुरामा चाहिँ हामीले के भने प्राथमिकता, निरन्तरतामा चाहिँ नेपाल चुक्यो भने मैले भन्नु। हजुर, अब जस्तो भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी आइसकेपछि उहाँले चाहिँ उच्च स्तरीय भ्रमणको थालनी गरिदिनु भयो। यहाँले नि भने जस्तै पहिला नेपालको मात्रै उतातिर गइरहन्छ, जो प्रधानमन्त्री आउँछ 6 महिना 9 महिनामा उहाँहरू फ्रिक्वेन्टली जाने, उताबाट कोही नआउँथ्यो। एउटा कर्मचारीले सहसचिव लेभलले नेपालको नेतृत्वसम्म डिल गरिरहेको अवस्था थियो। त्यसमा ब्रेक गर्न त उहाँ उता इन्डियाबाटै भयो। तर अहिले कता कता फेरि त्यो उच्च स्तरीय भ्रमण उहाँले सुरुवात गरे पनि फेरि उहाँकै कार्यकालमा नेपाल भारतको सम्बन्ध चिसिएको छ। अहिले नेपालको भूमि हो भन्दै पनि भारतले दाबी गर्ने, सैनिक कब्जामा जस्तो राख्ने अनि सडकहरू निर्माण गरेर चुनौती दिएको जस्तो देखिरहन्छ होइन। अब यो विदेश सचिव स्तरीय वार्तामा यी विषयहरू एजेन्डाको रूपमा रहन सक्ला या नसक्ला, के लाग्छ? अनुमान केही छ यहाँको? गिजोलिसक्यो हेर्नुहोस्, यति धमिलिसक्यो। अब कर्मचारी तहबाट त केही हुनेवाला जस्तो मलाई लाग्दैन। सचिव स्तरको वार्ताले चाहिँ खालि एउटा आधार बनाउने हो। यसपछि अब राजनीतिक तहको वार्ता हुन्छ। भारतको विदेश मन्त्री या अरू कुनै राजनीतिक हैसियत भएका व्यक्ति, अब नेता मन्त्री नेपालमा आउने, प्रधानमन्त्री मोदीको विशेष एउटा सन्देशसहित, त्यसपछि राजनैतिक तहको वार्तामा नेपाल सरकारले फेरि वार्ता गर्दै सरकारले हेर्नुहोस् हामीले त सहयोग गर्ने हो, हामीले नेपालको राष्ट्रिय हितलाई अरू सबै हामीले सहयोग गर्ने हो, वार्ता गर्ने सरकारले हो। त्यसमा प्राथमिकतामा राखेर आफ्नो राष्ट्रिय स्वार्थलाई उहाँहरूले चाहिँ वार्ता गरेर समाधान दिन सक्नु पर्यो। र मैले चाहिँ के भन्ने गरेको छु भन्दा यो चाहिँ नेपाल त अलिकति भारतको तुलनामा धेरै सानो देश होइन। अब कूटनीतिक विफलता नेपालको भनेर त्यहाँका मिडियाले कहिले हाँस्छन्, अनि म पनि हाँसेर विफलता हाम्रो होइन तिमीहरूको झन् महाविफलता हो भनेर मैले चाहिँ कमेन्ट गर्थेँ भारतलाई होइन, भारतको लागि। किनभने ठुलो देशले त ठुलै छाती गर्नुपर्छ, तर नेपालको चाहिँ विफलता भनेर तिम्रो कुन सफलता हो त? र यो कुराको चाहिँ म त्यो राजदूत हुँदाखेरि अहिलेका अब परराष्ट्र मन्त्रीले मलाई भन्नुहुन्थ्यो होइन, प्रधानमन्त्री मोदीले हामीलाई गाली गर्नुहुन्छ, हामी गाली खानुपर्छ, अनि किन भनेर मैले सोद्धाखेरि यही कुरा भन्नुहुन्थ्यो। जस्तै हामीहरूले चाहिँ अनिखेरि जस्तै उहाँले चाहिँ त्यही गुनासो, उनीहरू त सिस्टममा चल्छन्, ब्रिटिसले बनाएको सिस्टम छैन, उनीहरूको परराष्ट्र मन्त्रालय अथवा संयन्त्र साह्रै बलियो छ। विदेश भनेपछि उनीहरूको सम्बन्धित राजदूतावास र परराष्ट्र मन्त्रालयको सहमति र सल्लाह बेगर त्यहाँ पात पनि हाल्दिनँ। नेपालमा जस्तो होइन, यहाँ हाम्रो चाहिँ प्रधानमन्त्रीले सोझै कुरा गर्नुहुन्छ, हाम्रो परराष्ट्र मन्त्रालय परराष्ट्र होइन मन्त्री सचिव कसैलाई थाहा नै हुँदैन, एयरपोर्टबाट सिधै त्यसको संस्थागत तपाईँको हुँदैन, इन्स्टिट्युसनल मेमोरी पनि हुँदैन। अनि त्यही कुरा लिएर प्रधानमन्त्री मोदीले चाहिँ म त वाक्क भइसकेन। जस्तै नेपालको कुनै पनि तपाईँको हुँदैन, अब प्रमुख व्यक्तिसँग 1-to-1 भेटभन्दा अगाडि उनीहरूको सिस्टमले चाहिँ अघिल्लो भेटमा के भएको थियो त्यो चाहिँ उनीहरूले मेमोरीमा फेरि त्यो रिकल गरेर हेरेर अनि सोध्छन् यिनीहरूलाई यस्तो यस्तो कुरो भएको थियो, प्रगति के भयो त भन्दा उनीहरूले प्रगति त भएन। किन भएन भन्दा नेपालले मानेन, अनि गाली खान्छौँ हामीले, नेपालको मात्रै दोष हो र तिम्रो पनि त दोष हो नि त। नेपालले गरेन भने किन समयमै सजग गरेनौ, किन यो कुरा भनेनौ, अनि फेरि मिटिङभन्दा अगाडि चाहिँ भएन गरेन भने नेपाललाई दोष दिने, तिमीहरू पनि त दोष होला भनेर हामीले गाली गर्नुपर्छ, कसरी सुधार्ने भन्थ्यो। अब त्यो बेलामा अलिकति वातावरण थिएन। अनि मैले भन्थेँ ठिकै नेपाललाई पनि संविधान सभा अबबाट निर्वाचन भएपछि अब आशा गरौँ बलियो सरकार बन्यो भने ब्रिटिस सरकारले यो बारेमा चाहिँ पहल गर्नुपर्छ र संस्थागत मेमोरीमा राखेर प्राथमिकता, निरन्तरता आफ्ना समस्याहरू, भारतले आफ्नो समस्या पनि प्रश्न भन्नुपर्छ, नेपालले पनि प्रश्न भन्नुपर्छ र त्यहाँ समाधान छ।
समाधान खोज्नुपर्छ, त्यसको कुनै विकल्प छैन। त्यसैमा चाहिँ दुवै देशको भलो छ भनेर चाहिँ कुराकानी गर्दै भनेपछि एउटा संस्थागत मेमोरी राख्ने चलन चाहिँ नेपालमा अझै पनि व्यवस्थित हुन सकेन। भारतमा त्यो भारतमा त प्रबल छ। हजुर, उनीहरूको त्यो प्रबल छ, त्यो सिस्टम छ। पछिल्लो नेतृत्व आएपछि अघिल्लोमा यो भएको रहेछ भनेर त्यसकै आधारमा अगाडि बढ्न। उनीहरू जस्तो हुन्छ प्रधानमन्त्री मोदी त पछि हुनुभयो, त्योभन्दा अगाडिको हो नि त नेपाल भारतको सम्बन्ध। म तपाईँलाई जनताले बुझ्दै गरेर भन्नै पर्दछ कि भारत नेपालको अथवा भारतको नेपालप्रतिको नीति चाहिँ सहज होइन, त्यो हामीले बुझ्नु जरुरी छ। अत्यन्त असहज नीति हो होइन। नेपालले वास्तवमा यदि प्रकृतिको सुन्दर देश, यो वरदानी देश भएर पनि प्रगति गर्न नसक्नु, म त उनीहरूलाई दोष दिनु, दोष त फेरि हाम्रो हो हेर्नुहोस्। फेरि हामी नि प्रयोगमा नआउने हो भने, हामीले आफ्नो हितलाई आफूले पहिचान गरेर आपसमा मिलेर जाने हो भने त विदेशीले के गर्छ, खेल्नै सक्दैन। त्यसको दोष त फेरि हामीतिरै छ। तर पनि त्यसपछि तपाईँको ठुलो भन्नुहोस्, हिजोसम्म जे हो अब कसैलाई हामीले चाहिँ भन्दैन दोष दिने ठाउँ पनि। यो त राज संस्था थियो, राजाले गरेर भएन। अस्थिरता थियो, अस्थिरताले गरेर भएन। अब कसलाई दोष दिने? अब त सम्पूर्ण दोष चाहिँ आफैले लिने कुरा पनि हामी आज तयार छैनौँ। अझै पनि मेरो होइन तेरो दोष, तेरो होइन मेरो दोष भन्ने पनि हामी अझै पनि छौँ। जनता वाक्क दिएका छन् होइन। जनता तपाईँको पीडामा छन्, निराशा छन्, यत्रो महामारी छ, यत्रो तपाईँको भन्छ तपाईँको दुःख विपद छ। तैपनि त्यो कुराको चाहिँ अलिकति आत्मबोध हामीले गर्न सकेनौँ। त्यसमा चाहिँ अहिले नै हेरौँ न सत्तारूढ दलमा होइन, झन्डै 2/3 नजिकको बलियो सरकार छ। अब उहाँहरूको दुईवटा अध्यक्षमा आरोप प्रत्यारोप हेर्दाखेरि को चाहिँ भारत परस्त भनेर चाहिँ आरोप प्रत्यारोप भइरहेको छ। होइन हेर्नुहोस्, अब यो कुरो त अब जग अझ पनि बोध नभएको जगजाहेर हो। अनि प्रविधिलाई धन्यवाद दिनुपर्दछ। हेर्नुहोस्, कुनै पनि कुराको सूचना तत्काल अहिले त भन्दा मान्छेले आफ्नो हातमा रहेको मोबाइलबाट सूचना पाउँछ होइन। राष्ट्रिय प्रहसन नै भइसक्यो, मान्छेहरू हाँस्न थाल्यो। अब त्यही भारतले गरेर मलाई हटाउन थाल्यो भनेर आरोप लाउने, अनि त्यसैको फेरि खुफिया प्रमुखसँग चाहिँ घन्टौँ बसेर चाहिँ खुफिया कुरा गर्ने अँध्यारोमा है। अब यो त कस्तो यस्तो स्विङ हुन थाल्यो नि। र अहिले पनि अहिले तपाईँलाई भन्नुभयो जस्तो हो ठिक छ, यो चाहिँ अब कुटनीतिमा राम्रो हो, हाम्रो सबैसँग सम्मान हुनुपर्दछ, त्यसमा मेरो विमति छैन। तर एकै समयमा अब फेरि भारतको चाहिँ सचिव आउन साथै अब चिनको पनि रक्षा मन्त्री विशेष चाहिँ अब दूतकै रूपमा आउनु थालेको भन्ने किसिमले मिडियामा आउँदैछ। तर टाइमिङली मिलेन। यसले गर्दाखेरि चाहिँ नेपालले कतै चाहिँ फेरि भन्नु न अब एकअर्कालाई चाहिँ अब देखाएर होइन, जुधाएर वा त्यो कार्ड प्ले गरेर केही गर्न खोज्यो कि भन्ने किसिमको त्यो शङ्का चाहिँ दिनु हुँदैन। हामीले जे गरिदियो मेच्योर्ड हिसाबले उनीहरूलाई विश्वासमा लिएर दुवै मित्र राष्ट्रले खास गरेर भन्दैन चिनलाई पनि भारतलाई पनि, अब त्यसपछि अहिले युरोपियन युनियन, अमेरिकन युनियनको पनि ठुलो भूमिका छ। अरू पनि सबै मित्र राष्ट्रहरू हामीले चाहिँ अत्यन्त नेपालको चाहिँ नीति सन्तुलित हुनु पऱ्यो। र यो बारेमा धेरै चर्चा हो। म सरकारको खास गरेर भनौँ न अब पहल नभएको होइन, हामीले पनि एथिकल मोरल बेसलाई अलिकति बलियो बनाउनु पऱ्यो, कोड अफ कन्डक्ट बनाउनु पऱ्यो भनेर धेरैचोटि अब त्यसमा चाहिँ भनौँ न अब तपाईँको आयोगहरू बने होइन, समितिहरूले चाहिँ रिपोर्ट दिए, सरकारले निर्णय पनि गर्यो, तर लागू हुनु सक्दैन। लागू कहिले गर्ने, कसले गर्ने, यो सरकारले त गर्ने, कहिले गर्ने। यो चाहिँ दुर्गति। हामीले देशको परराष्ट्र नीति, सुरक्षा नीतिलाई चाहिँ एकदम सफा निर्मल बनाएर प्रष्ट रूपबाट परिभाषित गर्न सक्यौँ भने यो देश चाहिँ हेर्नुहोस् अगाडि जानमा मलाई चाहिँ भन्छ म अत्यन्त आशावादी मान्छे, आशावादी अझै पनि छु। धेरै समय लाग्दैन, तर त्यसैमा हामी अल्मलियौँ भने अरूहरूले खेल्छ। जुन सरकार आए पनि अल्मलिएकै मात्रै देखियो है परराष्ट्र नीतिको सवालमा। अहिलेसम्म त्यस्तै देखियो। किनभने हामीले नि अब दिवंगत नेताहरू त दिवंगत भए, उनीहरूलाई हामीले दोष दिन मिलेन। जो हामी बसेका छौँ, यो हाम्रो नेपालीको सौभाग्य के हो भन्दा 36 साललाई एउटा हामीले बेस इयर मानियो भने पनि झन्डै 40 वर्षको प्रत्यक्ष तपाईँको भन्दैन शासन सत्तामा अथवा घटनाक्रममा संलग्न भएका नेताहरू आज कि त प्रधानमन्त्री नै भए, प्रधानमन्त्री हुन सकेनन् भने पनि परराष्ट्र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री त सबै भइसके। तैपनि यो चाहिँ के बाजाबाज के को लागि, के राष्ट्रहितको लागि हो? अहिले एकछिन प्रश्न छ हेर्नुहोस्। यसले गर्दाखेरि नि यो कुराको आत्मबोध भएन। दिवंगत हुने दिवंगत भए, बचेकाले मम भनेर कहाँ कहाँ हामी प्रयोग भयौँ, कहाँ कहाँ हामी चुक्यौँ। अब चाहिँ चुक्नु हुँदैन। किन समय त हेर्नुहोस्, समय चक्र त यति बलवान छ, कसैलाई पनि प्रतिष्ठा गर्दैन, कसैलाई पनि यसले चाहिँ बक्सदैन। हजुर, यसमा मैले अघि यहाँले भन्नुभयो नि यहाँको 2 वर्षको अनुभव छ भारतमा राजदूत भएर बसेको होइन। अब राजनीतिक प्रतिनिधि सभाको संसदको अनुभवको कुरा गर्दा 5 पटक देखिन्छ, 2 पटक मन्त्री पनि हुनुभयो होइन। अघि यहाँले चाहिँ भारतको परराष्ट्र मन्त्रालयको स्वीकृति बिना त्यहाँ चाहिँ पात पनि हलिँदैन भन्ने सवालमा चाहिँ त्यहाँ चाहिँ परराष्ट्र मन्त्रीको स्वीकृति नलिकन त्यहाँ रहेका जुन विदेशका राजदूतहरू छन् उनीहरूले कोही नेतालाई भेट्ने या प्रधानमन्त्रीलाई भेट्ने या सभामुखलाई, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई भेट्ने सम्भावना त्यहाँ केही छ? सम्भवै छैन, सम्भवै छैन। म दिल्लीमा जान साथै हजुर प्लिज यहाँको अनुभवै सेयर गर्नु। साउथ ब्लकबाट फर्स्ट मिसनमा यही कुराहरू भनिन्थ्यो।
एउटा तपाईँ जस्तो एउटा उच्च स्तरको व्यक्ति आउनुभयो अन्त मिनिस्ट्रीले मतलब एउटा मन्त्रीस्तरीय सुविधा भनेर चाहिँ त्यो निर्णयमै थियो। उनीहरूले सबै मिठा कुरा गर्दै तर हाम्रो त झन् 200वटा चाहिँ यस्ता नियोगहरू छन्। यदि सबैले आफ्नो आफ्नो चाहिँ पर्सनल एक्सेस खोज्यो भने बडा गाह्रो हुन्छ, भद्रगोल हुन्छ। तपाईँलाई सेवा गर्न हामी तत्पर छौँ, जे पर्छ हामीलाई भन्नु होला। भनेको मतलब हाम्रो डेस्क बाहेक अन्तको एक्सेस नखोज्नु होला भनेर उनीहरूले भन्थ्यो विनम्रपूर्वक। त्यो डेस्क भनेको चाहिँ कहाँ कुन तहसम्मको? हाम्रो चाहिँ एउटा जस्तै उनीहरूको चाहिँ नेपाल र भुटान हेर्ने उनीहरूको चाहिँ छुट्टै एउटा देश छ। त्यो चाहिँ परराष्ट्र मन्त्रालय हो? उनीहरू साउथ ब्लकमा परराष्ट्र मन्त्रालयमा त्यो उनीहरूको नर्थ डेस्क हुन्छ है। अनि मैले पनि विनम्रपूर्वक अब म त हेर अब यो कूटनीतिको चाहिँ नयाँ विद्यार्थी, राजनीतिको मान्छे, राजनीतिक तहको सम्बन्ध हुनु पऱ्यो। अलिकति हामीहरूको सम्बन्धलाई चाहिँ सुधार्ने भन्ने म मिसनमा आएको। म त नेपालमा चाहिँ तिमीहरूको लैन्चो दूतावासको चाहिँ गतिविधि देखेको मान्छे होइन। रेसिप्रोसिटी पनि भन्छ, तिमीहरूको दूतावासको नेपाल पल्टिन्छ सानो कार्यक्रममा है। अब हाम्रो दूतावासमा सुनसान देख्छु। त मैले अलिअलि यसो केही गरेँ नेपाल र भारतको चाहिँ सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउनको लागि, नेपाली जनताको चाहिँ हकलाई, हितलाई प्रवर्धन गर्न यसो मैले अलिकति भनेर मन्त्रीहरूलाई मन्त्रालयमा पनि छिटो सहितको लागि भेटेँ भने दुःख नमान। किनभने तिमीहरूको अब लैन्चोरको चाहिँ गतिविधि देखेर मैले त अब यहाँ स्रोत पनि छैन, साधन पनि छैन होइन, स्टाफ पनि छैन, त्यही पनि 10-15% केही गरेँ, दुःख नमान भनेर त्यसरी मैले चाहिँ सुरु गर्थेँ। तर त्यो चाहिँ मेरो आफ्नो पन्नु हेर्नुहोस् है। त्यो म त राजनीतिक मान्छे, फेरि मलाई त अब जुन बेला पनि फर्कन तयार भएर चाहिँ गएको मान्छेहरू मैले चाहिँ गरेँ। तर त्यो सबैले गर्न सम्भव हुन्न हेर्नुहोस्। तर त्यो बेलामा अलिकति प्रधानमन्त्री मोदीको चाहिँ अलिकति पोजिटिभ अब नेपालसँगको चाहिँ अब सम्बन्ध सुधार्नुपर्छ राजनीतिक तहमा भन्ने थियो। सबै मन्त्रीहरूले पनि इमिडिएटली अब तपाईँको रेस्पोन्ड गर्थे। जस्तै अहिले मल खादको चाहिँ यत्रो समस्या छ नि, त्यो म भएको बेलामा यहाँबाट सरकारले भन्थ्यो हामी चाहिने मल चाहिँ तुरुन्तै मैले मेरै लेभलमा कुराकानी गरेर पनि यहाँ मल चाहिँ आपूर्ति हुन्थ्यो। जस्तै अहिले पेट्रोलियमको अहिले तपाईँको आपूर्तिको कुनै समस्या छैन नि त हेर्नुहोस्। प्रबन्धन भन्ने कुरो यस्तो हो, पहिले सोच हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो। आज भारतमा भन्दा नेपालमा सस्तो छ पेट्रोल डिजल है। अब इन्टरनेसनल कमोडिटी हो, सेल्फ अटोमेसन त्यो प्राइसिङले गर्दाखेरि घटबड होला, 1 रुपियाँ 4 रुपियाँ तपाईँको पर लिटर तलमाथि होला, तर पाइन्छ नि। भारतमा भन्दा सस्तो छ। अहिले युपी र बिहारका मान्छेले बरु भारत सरकारले गाडी गर्छ ल, भारतबाट नेपालमा तेल जान्छ, नेपालमा 15 रुपियाँ एभरेजमा सस्तो, यहाँ महँगो, यहाँ त धेरै भ्रष्टाचार हुँदो रहेछ, उनीहरूले बरु गाडी गर्छ। नेपालबाट तेल भर्नु खोज्छ। त्यस्तै मल खादलाई पनि हामी चाहिँ के हो नि, कमिसनको मुह हटाउने हो भने मजासँग नेपाली जनताले चाहिँ चाहेको जति मल खाद चाहिँ जहाँ टन्न पाउने किसिमबाट गर्न सक्थ्यो। तर त्यो इच्छा त हुनु पऱ्यो नि त। भनेपछि अहिलेको मलको अभाव भनेको कमिसनकै खेल हो? होइन, सरकारले प्रबन्धन गर्न नसकेको छ भने हामीले जुन अब अन्तर्राष्ट्रिय त हामीले चाहिँ इन्टरनेसनल अब यो कमोडिटी हो, अब त्यसको आफ्नै किसिमको पर्ची सिस्टम छ। इन्टरनेसनल प्राइसलाई बेस प्राइस बनाएर जसरी तेल जस्तै भारतसँग हामीले त्यसलाई चाहिँ लिङ्क गर्ने हो भने नेपालमा मलको कहिले अभावै हुँदैन। तर त्यो गर्दाखेरि कमिसन त टुट्यो हेर्नुहोस्। खरिदको कमिसन खत्तम भयो, सप्लाईको कमिसन खत्तम भयो, विभिन्न तहका कमिसनहरू त मेट्यो। त्यो गर्न दिँदैन हेर्नुहोस्, प्रशासन यन्त्रले सम्बन्धित व्यक्तिहरूले गर्न दिँदैन। सरकारले यो कुरो बुझेर बुझ पचाउँछ। त्यसैको खेलले गर्दा जनताले त्यसरी दुःख पाएन। हजुर, ठिक छ, यो विषयमा हामी पछि जाउँला। एकछिनपछि हामी कङ्ग्रेसको राजनीतिमा पनि कुराकानी गर्नु छ। अहिले हामी अलिकति भारतको विदेश सचिव स्तरीय बैठकको बारेमा नै हामी कुरा गरौँ। 11 र 12 गते उहाँको नेपाल भ्रमणको समय तालिका तय भएको छ। यसमा यो भारतकै इच्छामा यो भ्रमण हुँदैछ जस्तो देखिन्छ। नेपालले त पहिला 3 चोटि प्रेस नोट पठाउँदा पनि उसले वास्ता नै गरेको थिएन। अहिले भारतले आफैले सैनिक कूटनीति हुँदै अहिले यो परराष्ट्र कूटनीतिलाई अगाडि बढाएको छ। यो सकारात्मक साथ हामीले प्रशंसा गरेका छौँ होइन। यसमा भारतको चाहना के हुन सक्ला यो भ्रमणमा? एउटा कुरा हेर्नुहोस्, अब भारतमा पनि नेपालसँगको सम्बन्धको बारेमा ठुलो सरकार छ भारतभित्रबाट। जस्तै तपाईँको नाकाबन्दीको बेलामा पहिलोचोटि भारतीय इतिहासमा संसदमा उनीहरूको लोकसभामा र राष्ट्रिय सभामा तपाईँको छलफल बहसहरू, लोकसभामा त राम्रै चाहिँ तपाईँको छलफल भयो पहिलोचोटि इतिहासमा। चीनसँग पाकिस्तानसँग युद्ध हुँदाखेरि पनि त्यस किसिमको छलफल भएको छैन। त्यो किन भन्दा नेपाल जस्तो मुलुकसँग भारतको सम्बन्ध किन बिग्रियो, किन बिगारेको भन्ने प्रश्न त छ त। फेरि त्यो बेलामा हेर्नुहोस्, अब अहिले हामी म त एकदम श्रद्धाञ्जली दिन चाहन्छु। सुषमा स्वराज जस्तो एउटा मित्र चाहिँ अब मन्त्री हुनुहुन्थ्यो है, त मोदीजीको पनि त्यसमा सदा सहायता नै हुनु। तर त्यो फेरि त्यो छलफल सम्भव थिएन, किन सरकारले नचाहे सम्भव त्यो हुँदैन थियो नि त। तर कतै न कतै भेन्टिलेट गर्नु पऱ्यो हेर्नुहोस्। किनभने अब यो देशको राजनीति वा राज्य सञ्चालन त बडा अलिकति हामीले बुझ्दै गयो भने विकट हामीले सोचे सहिलो छैन त। तपाईँ हामीलाई चाहिँ आफ्नो घर चलाउनु त सहिलो छैन, विभिन्न मिलाउनु त्यो राज्य सञ्चालन हो कि। त चाहेर नचाहेर तपाईँको भन्छ विभिन्न किसिमको अवरोधहरू आएर त्यो चाहिँ एउटा अब अप्रिय तपाईँको नेपालीले चाहिँ दुःख पाउनु पऱ्यो। अनि म त्यही दिल्लीमा हुँदाखेरि त्यही कुराहरू हुन्थ्यो कि त युद्ध गर्छु भनेर गर्न पाइन्छ। हामीले चाहिँ
नाकाबन्दी गर्नु भएर गर्नुहोस्, मलाई बाधा छैन। गरेको होइन भने नेपाली जनता दुःख पाउने, जनताले केही दोष दियो। त्यो चाहिँ यति प्रचण्ड तपाईँको भारतभित्रबाट पनि दबाब थियो। त्यस्तो अहिले पनि त्यो दबाब छ। हेर्नुहोस्, नेपालसँगको सम्बन्ध अरू देशसँगको जस्तो सम्बन्ध होइन। नेपालसँगको सम्बन्ध मोदीजीको पालामा बिग्रनु भनेको खास गरेर राष्ट्रिय स्वयंसेवक सङ्घको पनि एउटा ठुलो मोदीजीमाथि चाहिँ एउटा प्रश्न चिन्ह दबाब चाहिँ थियो, सधैँभरि मैले महसुस गर्थेँ। त्यो अहिले पनि छ। तर सम्पूर्ण जुन नेपालीको के भनेदेखि नेपाली भाषी भारतीयहरू भारतमा कल्पना गर्नु कति छन्। नेपालीको त ठुलो श्रेणी छ नि। चन्द्रशेखरजीको एउटा तपाईँको भन्छ अत्यन्त त्यो प्रसिद्ध तपाईँको एउटा अब त्यो उहाँको चाहिँ त्यो सेयिङ छ कि नेपालीको ऋणबाट भारत कहिल्यै उन्मुक्त हुन सक्दैन भन्नुहुन्थ्यो। किनभनेदेखि एउटा चाहिँ नेपालका नेताहरूले भारत स्वतन्त्र सङ्ग्राममा गरेको योगदान लगानी र नेपालका युवाहरूले भारतको स्वतन्त्रताको लागि, भारतको सार्वभौमत्वको रक्षाको लागि चाहिँ गरेको चाहिँ पकाएको रगतको चाहिँ योगदानको चाहिँ मूल्य हुनसक्छ। अरू देशसँग जस्तो सम्बन्ध हो होइन भनेर चाहिँ भन्नुहुन्थ्यो। म चाहिँ त्यही कुरा उहाँहरू भन्थेँ भने यो चाहिँ ठुलो छ। नेपालको चाहिँ त्यति हामी हीनताबोध लघुतावासबाट मुक्त भएर भारतसँग त भारतको पनि तपाईँको भन्नु नेपालसँगको सम्बन्ध भनेको त्यति सजिलो उनीहरूले चाहेर चाहिँ बेला बेला मजाक गर्थे मलाई होइन। ठिक छ, अब नेपालले चाहिँ अब सधैँभरि अब किनभने कम्युनिस्टहरूको फेरि एउटा रमाइलो के छ भन्दा उनीहरूको चाहिँ म्यानिफेस्टोमा उनीहरूको चाहिँ तपाईँको फिलोसफीमा नै भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर चाहिँ त्यो नभन्ने हो र विरोध नगर्ने हो भने उनीहरू चाहिँ आधारशिलै भन्दैन होइन। अनि त्यो कुरो उनीहरूले बुझेर अब यस्तै हो भनेदेखि अब नेपालमा जनताले त्यही रुचाएको हो, भारतसँग सम्बन्धलाई नरुचाएको हो भने केही वर्ष सम्बन्ध अब छोराहरू चाहिँ कहिले रिसाएर चाहिँ छुट्टिन्छ नि बाउसँग, परिवार चाहिँ रिसाउँछ। त्यस्तै गरेर 10 वर्ष 20 वर्ष तपाईँहरू चाहिँ आफ्नो किसिमबाट गर्नु सार्वभौम देश हो, हामीलाई कुनै परेशानी भन्थे। अनि त्यसो भने छुट्टी पाइन्छ। हामीले सुगौली सन्धिदेखिको सन् 1950 को त्यो शान्ति मैत्री सन्धिदेखिको लिएर इपिजीको रिपोर्टदेखि लिएर यी सब कुराहरूलाई छिनोफानो नगरेसम्म त्यो भनेर छुट्टी पाइन्न। त्यसपछि गएर तपाईँहरूलाई पनि के चाहिँ दुर्गति आइरहेको छ, अलि आध्यात्मिक उनीहरू हुन्छ होइन, भगवान्को चाहिँ के तपाईँहरूले दुष्परिणाम भोग्नु पर्दा ख्याल गर्नुहोस् भनेर रमाइलो हुन्थ्यो। तर मैले सत्य कुरो त्यही हो। हेर्नुहोस्, हामीले जसरी भन्नु भारतलाई अर्गेलाई देखाउनुमा देखाउँछौँ, तर हाम्रो आफ्नो पनि त कमजोरी, हामी अर्गेलाइमा नपरेदेखि त उसले गर्न सक्दैन नि। जसरी राष्ट्र तपाईँको सीमाको कुरामा एक भयो, भारतले के गर्ने, अरू विश्वले के गर्ने, हामी फुटेपछि त हामी विभाजित भएपछि त सबैले खेल्छ नि। अहिले पनि त्यही गर्नुहोस्, त्यो एकता त्यो जुन एउटा तपाईँको भन्छ नि एउटा अब ओज जुन बनेको थियो, अहिले पार्टीभित्रको विवादले फेरि बिस्तारै त्यो भत्किँदै गयो। यसमा चाहिँ हामी सजग हुनुपर्दछ। तर समय चक्रको कुरा हामीले धेरै गऱ्यौँ, समय चक्रबाट कोही बचेको छैन। अझै पनि आत्मबोध नगर्ने हो भने हामीले जहाँ जहाँ गल्ती गर्नु, मनुष्य मात्र यस्तो प्राणी हो जसले चाहिँ आफ्नो जीवनमा तपाईँलाई मलाई यो गल्ती रहेछ भन्ने कुरो मनमा लाग्यो भने त्यसलाई चाहिँ हामी चाहिँ सुधार्न सक्छौँ। तर इच्छा शक्ति हुनु पऱ्यो नि त। त्यो चाहिँ नेपालका नेताहरूले गर्ने बेला हो। म भन्छु त आज विभिन्न पार्टीमा नेताहरू भए पनि सबै प्रधानमन्त्री भइसकेका छन्, सबै उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्रमन्त्री भइसकेका छन्। तर पनि यो चाहिँ ज्ञान केको लागि, त्यही त राष्ट्र हितको लागि हो। यो एकछिन प्रश्न छ। अब राणाकालले सकेन भन्थे, पञ्चायतकालले केही सकेन राष्ट्रको लागि भन्थे होइन, त्यसपछि बहुदलकाल आए, काङ्ग्रेसले केही गरेन भन्थे। हामी कम्युनिस्ट पार्टीहरू राष्ट्रवादी छौँ, यिनीहरूले केही नगरेकोमा हामी गर्छौँ भन्थे होइन। अहिले त धेरै पटक उनीहरूले डाडुपुने चलाइसकेका छन्। त्यसमा पनि बोध हुन नसक्नुमा चाहिँ उनीहरू अझै भारतीय राजनीतिसँग सम्बन्ध राख्न नसक्नु र भारतका कर्मचारीसँगकै डिलका कारण हाम्रा नेताहरू चाहिँ अलिकति पछाडि परिएको, अलिकति हेपिएको जस्तो देखेको हो कि केही अनुभव छ यहाँलाई यसमा? होइन, हेर्नुहोस् न, अब व्यक्तिगत तपाईँले प्रश्न ल्याइहाल्नु, मैले भन्न खोजेको थिइनँ होइन, त्यस्तो कुरो हुन्छ। अब जस्तै जसले जसलाई चलाएको हुन्छ, जसको जससँग सम्बन्ध हुन्छ उसँग ऊ चाहिँ कम्फर्टेबल हुन्छ। जस्तै प्रधानमन्त्री मोदीले त राजनीतिक तहको सम्बन्ध नै खोजेको, हामीले त्यसमा चाहिँ अलिकति अब आफ्नै कारणले के हो हामी त्यसमा अलिकति म्याच गर्न सकिन्छ, रुचाएन। अब उनले पनि वाक्क भएर होला, ल त्यसो ठिक छ, तिमीहरूले चलाएका, तिमीहरूले चाहिँ भन्नु अब खेलाएका, तिमीहरूले विश्वास गरेका मान्छेहरू नै सत्तामा सबै छन्, तिमीहरूले गरेर कुरा र प्रमुखलाई पठाए र उनले पनि बडा सगर्व 3-3 घन्टा भेट्ने चाहिँ अवसर पाए। अवसर त हामीले दियो नि। अब के कुरा हो, कस्तो कुरा हो, त्यसपछि गएर सैनिक कूटनीतिको कुरा आयो। त्यो पनि भन्नु न, अब समय अहिले चाहिँ अनुकूल थियो, प्रतिकूल थियो, जे पनि त्यो भयो। तर त्यसले पनि आधारशिला भन्नु, म अझै पनि पोजिटिभ मान्छे। ठिक छ, र प्रमुखको अब भेटले, सैनिक प्रमुखको भेटले अब सचिव स्तरीय वार्ता हुँदैछ, यसपछि राजनीतिक तहको वार्ता हुँदैछ। त्यसको लागि तयारी के त? अझै पनि हामीले चाहिँ यसमा भन्नु न कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ गल्ती भयो, हिजो के हो, अब के गर्ने भन्ने बारेमा नसोच्ने हो भने देशको राजनीतिक अवस्था हेर्नुहोस्, विश्वको राजनीति पनि अत्यन्त तरङ्गित छ मानेजी। त्यसबाट नेपाल अछुतो रहन सक्दैन। यहाँ पनि हेर्नुहोस्, हामीले हेर्दा हेर्दै कस्ता कस्ता देश, कस्ता कस्ता सभ्यता युद्धमा परे,
तहस भयो भने नेपालमा पनि हेर्नुहोस् त्यो किसिमको खेलहरू चाहिँ नहोला भन्न सकिन्न। त्यसबाट बचाउनको लागि चाहिँ म भनेर सबैले राष्ट्रलाई र राष्ट्रिय हितलाई चाहिँ सर्वोपरि ठानेर सोच्ने हो भने त अझै पनि उपाय होला, होइन भने हेर्नुहोस् यो चाहिँ यो व्यवस्थाले पनि धान्ला कि नधान्ला यो चिन्ता हुँदाखेरि जनतामा यति निराश छ, यति तपाईँको पीडा छ, त्यो बुझ्नेपट्टि चाहिँ अब भन्छ नेताहरूको चाहिँ ध्यान चाहिँ गएको मैले कतै देखिरहेको छु। हजुर, अब यो विदेश सचिवको यो वार्तामा त्यो एजेन्डा पर्छ कि पर्दैन भन्ने सवालमा चाहिँ यो लिम्पियाधुरा, लिपुलेख र कालापानी यो विदेश सचिव स्तरीय भेट वार्ता, टेबल वार्तामा यो एजेन्डा पर्न सक्छ, हामी के अनुमान गर्न सक्छौँ? त्यो एजेन्डामा त अवश्य पर्छ, तर त्यसबाट चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो। एजेन्डा त अवश्य पर्छ, जस्तै एजेन्डा पर्छ अब यसलाई पछि गर्ने भनेर सामान्य सार्वजनिक छलफल पनि गर्ने तर हाम्रो दायित्व हो, होइन हाम्रो दायित्व हो। यसलाई चाहिँ कहिले कमसेकम भनेर भारतको प्रमाण के हो, नेपालको प्रमाण के हो, यसलाई चाहिँ आधिकारिक रूपबाट प्रमाणहरू बुझ्ने कुरा, नेपालको प्रमाणहरू भारतको प्रमाणहरू राखेर यसलाई फेरि यसपछिको वार्तामा चाहिँ हेर्ने भन्ने केही न केही स्टेप अहेड चाहिँ हुनु पर्यो, होइन? यसमा प्रारम्भिकमा चाहिँ यो एजेन्डा पर्नुपर्छ कि परे हुन्थ्यो भन्ने हो? होइन, पार्नुपर्छ। नेपालले मैले प्राथमिकता भने नि त। तर यसको अघि यहाँले भन्नुभएको थियो नि यो भ्रमण हुनुभन्दा अगाडि नै कुन कुन विषयमा जाने भनेर एजेन्डा पहिल्यै तय भएको हुन्छ भन्ने छैन, तर यसको सुरुवातमै तयारीमै यसलाई चाहिँ पार्नुपर्छ भनेर यहाँको सुझाव हो। कस्तो हुन्छ भन्दा प्राथमिकता भारतको छुट्टै हुन्छ, नेपालको छुट्टै हुन्छ। उनीहरूले त उनीहरूको लगानीमा यहाँ सञ्चालित आयोजनाहरूलाई मात्रै प्राथमिकता दिन्छन्, तर हाम्रो इन्ट्रेस्टमा रहेको सीमा विवादलाई त उनीहरूले प्राथमिकता पार्दैनन्। उनीहरूकोमा यसमा अब हामीले यसैमा कौशल तर चातुर्य त त्यही हो नि त। नेपालमा सबै पार्टीहरू सम्पूर्ण देश एक भएर यत्रो चाहिँ संसदले चाहिँ पास गरिसक्यो, होइन? यो कुरो चाहिँ हाम्रो चाहिँ अब प्राथमिकता हो भनेर त हामीले भन्न सक्नु पऱ्यो, हाम्रो प्राथमिकतामा राख्नु पऱ्यो, त्यसलाई निरन्तरतामा पनि पार्नु पऱ्यो। प्रधानमन्त्रीको भेट हुँदादेखि लिएर अब राष्ट्रपतिसँगको भेटदेखि लिएर कुनै पनि बेलामा हाम्रो नेपालको चाहिँ अब प्रमुख एजेन्डामा यो पर्नु पऱ्यो। जस्तै नेपालसँग भारतको त अरू पनि आयाम छन्, व्यापार घाटाका कुरा छन्, होइन? तपाईँको पावर ट्रेडका कुराहरू छन्, पानी प्रबन्धनका कुराहरू छन्। प्रत्येक वर्ष भन्दा बाढी आउँछ, होइन? बाढीले नोक्सान गर्छ। अब त्यो त तपाईँको भारतलाई पनि क्षति छ, हामीलाई पनि क्षति छ। पानीलाई हामीले चाहिँ उपयोग गर्न सक्यौँ भनेदेखि त्यो स्वर्ग हो, हेर्नुहोस्, होइन? उपयोग गर्नु नसक्दाखेरि नजान्दाखेरि आज चाहिँ अभिशाप भएको छ। यी कुराहरूमा चाहिँ के भनेदेखि हामीले पुष्ट हुनु पऱ्यो। हेर्नुहोस्, हामी नि त्यो हीनताको लघुतामा सधैँभरि हामी चाहिँ कोशी गण्डक सम्झौता भनेर नि अब भारतसँग कुरा गऱ्यो भने त खाइहाल्छ भन्ने जुन ठगिहाल्छ भने जस्तो हो कि खाइहाल्छ, त्यसबाट मुक्त हुनु पऱ्यो। आज त विश्वमा प्रविधि छ, विश्वमा प्रविधि छ, विश्वमा पुँजी छ। हामी जसरी विश्वका अरू मुलुकहरूले यसको उपयोग गरेका छन् प्रविधि अनुसारले पानीको उपयोग गर्ने कुरा, पावरलाई तपाईँको भन्दा उपयोग गर्ने कुरा। आज खानेपानी मात्रै नेपालले बेचे पनि नेपाल धनी हुनसक्छ। हजुर, पानीकै कुरा गर्दा छ नि यो महाकाली नदीको पञ्चेश्वर बहुउद्देश्य परियोजनाको कुरामा जति बेला नेकपा त्यही विवादले त्यही विषयले फुटेको थियो, अहिले जुटेको छ र अहिले सरकारमा पनि छ। यो पञ्चेश्वर बहुउद्देश्य परियोजना चाहिँ त्यति बेला नै 6 महिनाभित्रमा यसको डिपिआर तयार गर्ने भनिएको थियो, सम्झौतामा पनि थियो। 25 वर्ष बितिसक्यो, त्यसमा कुनै प्रगति हुन सकेको छैन। यहाँ राजदूत भएर 2 वर्ष बस्दा या त्यसमा उनीहरूको भारतको यसमा चाहना नरहनु, उसले त्यत्तिकै अल्पत्र छोड्नुमा चाहिँ के देख्नुहुन्छ छोटकरीमा? भारतमा पनि विवाद छ, भारतमा पनि जस्तो भन्दा हाम्रो त्यसबाट जुन डिमान्डहरू हुन्छ त्यसले गर्दाखेरि त्यहाँ पनि विवाद छ। त्यहाँ पनि एक किसिमको तपाईँको यो त्यसको विरुद्धमा आन्दोलन नै थियो, नेपालमा त छँदैछ। त्यसैले गर्दाखेरि जबसम्म राजनीतिमा इच्छा शक्ति हुँदैन नि, नेतृत्वमा इच्छा शक्ति हुँदैन, तबसम्म त्यो योजना फेरि आउन सक्दैन। हेर्नुहोस्, तर इच्छा शक्ति चाहिँ देखाउनु पर्छ। किनभने पानी भनेको त हेर्नुहोस् ठुलो तपाईँको एउटा चाहिँ कमोडिटी हो नि, भारतको लागि पनि नेपालको लागि पनि। विश्वमा यसको प्रविधि छ। हामीले अन्तर्राष्ट्रिय कानुन नियम मान्यता अनुसार विश्वको प्रविधि यो तपाईँको हुन्छ न लेटेस्ट टेक्नोलोजी युज गरेर नेपाललाई पनि लाभ हुने, भारतलाई पनि लाभ हुने विदिन सिचुएसनमा अन्तर्राष्ट्रिय विशेषज्ञता राखेर चाहिँ त्यो गर्ने बारेमा चाहिँ हामी चाहिँ पछाडि पर्नु हुँदैन। हामीले चासो नलिएर त्यो 25 वर्षदेखि अल्पत्र छ या भारतले त्यसलाई अगाडि बढाउनै चाहेन? भारतमा पनि अलिकति वातावरण अनुकूल बनेन र नेपालमा त पटक्कै किन बनेन भने यहाँ त छिनछिना सरकार फेरि नै हेर्नुहोस्, बल्ल गरेर बलियो सरकार बनेको छ। यो सरकारले 3 वर्ष त्यसै बितायो। अब सरकार बनेपछि भारतकै सम्पूर्ण योजनाहरूलाई चाहिँ उनीहरूले भने एउटा तपाईँ कम्पोजिट प्लान नै बनाएर नि एजेन्डाहरूलाई चाहिँ कम्पोजिट प्लान बनाएर भारतसँग वार्ता गरेर समाधानमा जानुपर्ने ढिला भइसक्यो। हजुर, अब पञ्चेश्वरमा अल्पत्र छ, तर अहिले भारतले प्राथमिकता चाहिँ यो सुनकेसी हाई ड्यामलाई दिइरहेको छ नि, यसबारेमा यहाँको केही छ? यसमा चाहिँ अब अलिक फरक के छ भने भारत र नेपालको सम्बन्ध भनेको युपी र बिहारसँगको विशेष सम्बन्ध। त्यहाँको जनता हो, म त अब फेरि युपीको छिमेकी जिल्ला कम्युनिस्टको मान्छेहरू धेरै कन्सर्न थाहा छ। जुनसुकै पार्टीको सांसद होस्, जुनसुकै पार्टीको त्यो तपाईँको भन्छ न प्रदेशको सरकार होस्, उनीहरू त्यही भन्छ रे सर म त्यहाँ दिल्ली भन्दाखेरि सर कुछ करो
कुछ गरौँ, किनभने हामी त प्रत्येक वर्ष बाढी आउँछ कि प्रत्येक वर्ष तपाईँहरूलाई पनि पीडा, हामीलाई पनि पीडा। हामी भारतमा पानी पसेपछि केही गर्न सक्दैनौँ। जे गर्ने गरौँ, नेपालले अब चाहिँ नयाँ एउटा दृष्टिकोण चाहिँ बनाओस् भन्थे। जस्तै अहिले नीतिश कुमार फेरि अब मुख्यमन्त्री बन्नुभयो, उहाँले धेरैचोटि भन्नुभयो बिहारको एउटा पनि हाइड्रो पावर प्रोजेक्ट छैन हेर्नुहोस्। बरु अहिलेको तपाईँको यो हाम्रो अब सरकारै नहुने चाहिँ उनीहरूको सरकारको चाहिँ त्यहाँ 20% लगानी छ। बिहारको इच्छा छ हेर्नुहोस्, बिहारले के भन्छ भने कुनै पनि इन्टरनेसनल्ली प्रुभन टेक्नोलोजी युज गरौँ, अन्तर्राष्ट्रिय कानुन मान्यता अनुसारले नेपाल र भारतले चाहिँ नि पानीको चाहिँ युटिलाइजेसनको एउटा योजना गरौँ, जहाँ भारत खास गरेर बिहार सरकारले लगानी गर्छ। अहिले त नीतिश कुमारको र बिजेपी सरकारको पनि अब एउटै एकमत छ है, अहिले सजिलो छ। हामी लगानी पनि गर्छौँ, पिपिए पनि गर्छौँ, किन्छौँ पनि, किनभने बिहारको एउटा पनि हाइड्रो पावर प्रोजेक्ट छैन। भोलि गएर कुनै पनि किसिमबाट यो तपाईँको थर्मलको बारेमा चाहिँ अलिकति नयाँ कुनै एउटा डाइमेन्सन कुरो आयो भने र थर्मल पावरले चाहिँ अब सप्लाई गाह्रो हो भनेदेखि बिहार त अन्धकार हुन्छ। त यस्ता कुराहरूमा चाहिँ अलिकति हामीहरूको चाहिँ प्रायोरिटी भएन। हेर्नुहोस्, हामीले नि युपी र बिहारलाई त्यहाँका जनताका भावनाहरूलाई पनि, किनभने पानीको प्रबन्धनमा उनीहरूको पनि ठुलो इच्छा छ। उनीहरूले भारत सरकारलाई दबाब दिन्छन् तर खबरदार अब नगर, यो चाहिँ गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन नियम अनुसारले मान्यता अनुसारले नेपालले भनेको कुरो चाहिँ मानेर पनि अब यसलाई चाहिँ हामीले चाहिँ पानी भनेको त उपयोग गर्न सक्यौँ भने त्यो हेर्नु सक्यो वरदान, नसक्दाखेरि अभिशाप। यो त सबैले बुझाएको छ नि। त्यो कुरा पनि हामी चाहिँ नि सबै पनि त्रस्त भएर ओहो भारत फेरि खान्छ निल्छ होइन, हामीलाई ठग्छ भनेर त्यो बसिराख्ने। हजुर, त्यो कुरा गर्नु छलफल गर्नु। पञ्चेश्वरलाई अल्पत्र पारिसक्दाखेरि यत्रो वर्ष बितिसक्दा 25 वर्ष बितिसकेको छ, तर उसले त्यसमा केही नगरेर यो सुनकोशी हाई ड्यामलाई किन प्राथमिकता दियो? अब नेपालको त्यसमा केही तयारी देखिँदैन अहिले नेपाल सरकारको, तर भारतको केन्द्र सरकारले नै त्यहाँ प्रशस्तै बजेट छुट्याइसकेको अवस्था छ। उनीहरू आफ्नो इच्छामा चलिरहेछ, नेपालको त्यसमा तयारी नै देखिँदैन। जबकि सुनकोशी हाई ड्यामले चाहिँ नेपालका धेरै भूभागहरू, धेरै बस्तीहरू डुबानमा पार्छ। भौतिक संरचना पनि, सडक लगायतका धेरै संरचनाहरू पनि त्यसले डुबानमा पारेर क्षति पुर्याउँछ भन्ने पनि केही विज्ञहरूले भनिरहेको अवस्था छ। यसमा यहाँको कुनै राय छ? मेरो चाहिँ कस्तो धारणा छ, अरुण 3 को बारेमा पनि हामीले अघि भन्नु पऱ्यो। अरुण 3 हो, अरुण 3 चाहिँ अब एउटा त्यो एउटा भन्छ न अन्तर्राष्ट्रिय टेन्डरबाट एउटा चाहिँ त्यो एउटा तपाईँको यो मोडालिटी पनि अगाडि बढ्यो। त्यस्तै अरू पनि अब हामीले थर्ड पार्टीको जरुरत छ। भारत र नेपालको बारेमा खास गरेर पानीको उपयोगको बारेमा यति विघ्न तपाईँको भनौँ न एउटा शङ्का उपशङ्का अब एउटा छ, त्यसलाई हटाउने भनेको एउटा हामीले चाहिँ इन्टरनेसनल एउटा चाहिँ दुईटै भारतले पनि नेपालले पनि मान्ने कुनै एउटा भन्छ न संस्थालाई इन्भल्भ गरेर अन्तर्राष्ट्रिय कानुन नियम अनुसारको मान्यता अनुसारको चाहिँ कुनै पनि विन विन सिचुएसनमा पानीको उपयोग गर्ने कुरामा चाहिँ नेपाल पछाडि पर्नु हुँदैन। त्यसमा भारतले पनि अर्गेनाइज गर्नु हुँदैन। हामी आफै गर्छौँ होइन, डिपिआर आफै गर्छौँ, बरु लगानी आफै गर्छौँ। अनि मैले मजाक गर्ने अहिले अरुण जेट्ली हुनुहुन्न बित्नुभयो, कोसीको चाहिँ भन्छ न जनताले चाहिँ क्षतिपूर्ति नपाएको आजसम्म छैन। धेरै पैसा पनि कति होला भने मैले कति होला बाबा 2-3 अरब रुपियाँ तपाईँको भारतीय रुपियाँ होला। त्यति पैसा दियो भने हाम्रो किसानहरू खुसी हुन्छ। उनीहरूको जमिन अब डुब्यो है, उनीहरूको चाहिँ बाढीले नोक्सान गरेको क्षतिपूर्ति दिन्छु भन्ने चाहिँ कमिटमेन्ट क्षतिपूर्ति पाउँदैन। यस्ता कुराहरू नि जस्तै भारतीय तपाईँको रुपियाँको चाहिँ तपाईँको हुन्छ उनीहरूको चाहिँ डिमोनेटाइजेसन गर्दाखेरि अहिलेसम्म नेपालको चाहिँ भारतीय रुपियाँको चाहिँ टुङ्गो भएन। यस्ता कुराले गर्दाखेरि नेपालीको मन दुख्छ भन्दाखेरि अब राजनीतिक तहमा कुरा गर्दाखेरि उनीहरू पुरा संवेदनशील हुन्थ्यो होइन, यो त गल्ती हो भन्थ्यो। तर त्यसलाई हामीले के भनेदेखि प्राथमिकतामा निरन्तरतामा नराख्दाखेरि यी सबै कुराहरू ओझेल पर्छ। त्यस कारण म फेरि बानी चाहिँ भन्न चाहन्छु, नेपालले हेर्नुहोस् आफ्नो हित केमा छ भन्ने कुराले हामीले राष्ट्रिय बहस गरौँ। त्यो सरकारको काम हो, सरकारले गरोस् र भारतको एजेन्डा यो हो भनेर पब्लिक गरोस्। त्यो एजेन्डामा प्राथमिकतामा निरन्तरतामा व्यापार घाटाका कुरा, नेपालका सम्पूर्ण माल वस्तु भारतीय बजारमा किन्न जाने, भारतीयहरू सधैँ क्वेसन हुन्छ ए तपाईँहरूलाई सुपारी भन्यो नेपालको भन्दा 10 गुणा बढी चाहिँ 50 गुणा बढी इम्पोर्ट गरेर मिसाइदिनुहुन्छ, अदुवा भने त्यस्तै गर्नुहुन्छ, नेपाली उत्पादन हामी किन रोक्छौँ भन्छ। त्यस्तो हामी पनि प्रष्ट हुनु पऱ्यो नि। तर रोकिरहेकै छ भारतले। नै तर हाम्रो पनि अर्गनाइजेसन हामी पनि के गर्छौँ भने एउटा खुल्ला साथै फेरि मिसाएर चाहिँ व्यापारिक झगडा हेर्नुहोस्, यो झगडा फेरि सरकार उनीहरूको आरोप मात्रै पनि हुनसक्छ नि। होइन जस्तो अदुवा अलैँची होइन गइरहेको हेर्छौँ। हामी पनि के पनि कम छैन। हामीले एउटा व्यक्तिको हितको लागि राष्ट्रिय हितलाई हामीले पनि व्यवस्था गर्छौँ। त्यो मैले उद्योग वाणिज्य साथीहरूलाई राजनीति धेरैचोटि भन्थेँ, खबरदार तपाईँहरूले अब यो सर्टिफिकेट ओरिजिन दिँदाखेरि नेपाली उत्पादन हो होइन भन्ने कुरो तपाईँले फुट्याउनुहोस्। सरकारले किन असुल पार्नुहुन्छ? हाम्रो उत्पादनलाई तपाईँहरू लड्नुहोस्, हामी सबै भएर लडौँ। त्यसले बजार पाउँछ निश्चित पाउँछ, भारतले रोक्नै सक्दैन। अब नेपालको उत्पादनभन्दा चाहिँ 50 गुणा चाहिँ बढी चाहिँ इम्पोर्ट गरेर नेपाली उत्पादन भनेपछि त्यहाँ पनि व्यापारीहरूले फेरि आपसमा चाहिँ त्यहाँ पनि कुरो मिल्दैन। हेर्नुहोस्, सरकारलाई दबाब दिन्छ, कोर्टमा मुद्दा हाल्छ, यस्ता कुरा हुन्छ, व्यावहारिक कुराहरू हुन्छ, त्यसलाई हामीले हेर्नुपर्छ। ठिक छ भनेपछि
भारतको विदेश सचिवको यो नेपाल भ्रमणलाई हामीले सकारात्मक रूपमा लियौँ, नेपालको हितमा जुन एजेन्डा राख्नुपर्छ त्यसलाई चाहिँ स्पष्ट साथ निडरका साथ राखौँ, यही स्पष्टताका साथमा प्राथमिकतामा निरन्तरतामा सरकारले यो एजेन्डा टेकअप गर्छ र हामी कोड अफ कन्डक्टमा चल्छौँ। हाम्रो परराष्ट्र नीति सुरक्षा नीति अलिकति भन्छ परिभाषित पारदर्शी हिसाबबाट गर्छौँ भनेर भन्नुहोस् त, कति फरक पर्छ? हजुर, अघि चीनको रक्षा मन्त्रीको कुरामा पनि यहाँले चाहिँ टाइम फ्रेमिङ अलिकति मिलेन कि हतारमा राखेको जस्तो देखियो भन्नुभएको छ नि। चिनिया रक्षा मन्त्रीको पनि यसलाई उच्च स्तरीय भ्रमणकै रूपमा लिएको छ। विदेश सचिवको भ्रमण र उताको चीनको रक्षा मन्त्रीको भ्रमणमा केही टकराव हुने स्थिति केही देखिन्छ र? सरकारले स्पष्ट भएन भने त्यस्तो देशको परराष्ट्र नीतिको त अब सञ्चालन गर्ने परिभाषित गर्ने त सरकारकै जिम्मेवारी हुन्छ। हेर्नुहोस्, स्पष्टता भएन भनेदेखि चाहिँ कन्फ्युजन हुन्छ। हामी फेरि कुटनीतिमा कस्तो हुन्छ भन्दा तपाईँले हामीले कुरा गरेका छौँ नि, यसो तपाईँले मैले टाउको हल्लाएको हिसाबले पनि उनीहरूले त्यसको अर्थ लगाउँछ। मतलब दे आर टेकिङ भेरी पोजिटिभली भएर भन्छ कि अब हामी नेपालीको फेरि बानी पनि हो, जे पनि हामी यसो टाउको हल्लाइन्छ भन्छ। अमेरिका सम्बन्ध त्यस्तै भयो, अमेरिकासँग सम्बन्ध धेरै कुरो त्यस्तै बिग्रेछ। अमेरिकाले गुनासो गर्छ नि, तिमीले जे पनि हो भन्छौ, पछि फेरि गर्दैन गर्न सक्दैन भन्छ। अब उनीहरू त्यो बढी लागेको धेरै देखाइ हुन्छ होइन। हाम्रो परराष्ट्र मन्त्री वा अब कुटनीतिक मान्छेहरूले कुरा गर्दाखेरि बढी लागेको कसरी चाहिँ कुरा गरिराखेको छ। सबै कुरो त अब नेपालीको चाहिँ के छ बानी भने मैले त तमुसुको सही नै गरेको छैन, तमुसुङ त भने हो तर सही गरेको छैन मैले भन्छ। सही गरे पनि सही त गरेँ त ल्याप्टल आएको छैन भन्छ। त्यो चल्दैन, कुटनीति जस्तो चल्दैन। हजुर, अब हुम्लाको केही भूभागमा विवाद निकाल्न खोजेको छ, त्यसलाई चिर्ने प्रयत्नमा पनि यो भ्रमण चाहिँ फलदायी नै हुन सक्ला सायद, किनभने नेपाल र चीनको दौत्य सम्बन्ध पनि पुरानो छ, छिमेकी देश हो। दुइटै भ्रमणले नेपालको छिमेकी देशसँगको सम्बन्धलाई सुधार गर्छ भनेर हामी विश्वास लियौँ, यसलाई सकारात्मक रूपमा लियौँ होइन। अब अलिकति हामी एउटा यसमै अन्तिममा एउटा प्रश्न राखेर म कङ्ग्रेसको राजनीतिमा जान्छु। यो इपिजेको प्रतिवेदनलाई भारतले लिन मानेन, तपाईँ त्यो बेलामा भारतमा नेपालको लागि राजदूतै हुनुहुन्थ्यो। भारतले इपिजेको प्रतिवेदनलाई किन बुझ्न मानेन भन्नेमा तपाईँले त्यहाँ उच्च राजनीतिक तहमा पनि छलफल गर्नु होला, केही छ उनीहरूको ठ्याक्कै छोटोमा? कहिलेकाहीँ अब यो उत्तर प्रदेशको चुनाव, कहिले बिहारको चुनाव, यो त भारतमा भइरहेको छ। त्यो त बहानै भयो त्यो महामारीले पनि असर नगर्ने। अब यो सीमाको चाहिँ कुरा चाहिँ बडा संवेदनशील छ, त्यसले चाहिँ असर पर्छ भनेपछि नि त्यहाँ अलिकति अड्किन्थ्यो। तर अड्किने हुँदैन, मेरो सुझाव त थियो त्यो। किनभने उच्च स्तरमा दुवै सरकारले आफूले बनाएको समिति, फेरि दुइटै चाहिँ भन्छ विश्वास प्राप्त व्यक्तिहरूले बनाएको चाहिँ सहमतिको दस्तावेज ग्रहण गर्न फेरि सरकारलाई म्यान्डेटरी छैन, बाध्यता छैन। हेर्नुहोस्, मनलाई लागू गर्ने मन नलाई नगर्ने, त्यस्तो पनि ग्रहण नगर्दाखेरि यसो चाहिँ भारतलाई तपाईँको नराम्रो भएको छ, कूटनीतिक रूपमा भारतलाई नराम्रो भएको छ। यो ग्रहण गर्नुपर्छ भनेर मैले धेरैचोटि भनेँ है, तर अझै पनि त्यो भएको छैन। त्यो नगर्दाखेरि भारतलाई नराम्रो भएको छ। हजुर, त्यसमा त नेपालको कुनै दोषै छैन नि। एउटा विज्ञ समूह बन्यो, त्यसले अध्ययन गर्यो, प्रतिवेदन तयार पार्यो। हामीले सफल गरेका धेरै विषयवस्तुहरूलाई उहाँले आफ्नो चाहिँ भन्छ एउटा तपाईँको अब बुद्धि ज्ञान विवेकले एउटा केही राम्रै सकारात्मक सुझावहरू दिनुभएको छ जस्तो मलाई लाग्छ। त्यो दुइटै यसलाई फाइदा हुन्थ्यो। सरकारले लागू गर्ने नगर्ने सर्वाधिकार सुरक्षित छ, हजुर, डराउनु पर्ने कुरै थिएन। हजुर, अब हामी अलिकति कङ्ग्रेस र नेकपाको सम्बन्धमा जाउँ न। पछिल्लो समय सत्तारूढ दल नेकपा नेतृत्वले कङ्ग्रेससँग सहकारी गर्न खोजेको हो। अब त्यो म त सम्भव देख्दैन, किनभनेदेखि अब जुन किसिमको हामी एउटा परिवेशको कुरा गऱ्यौँ होइन, हामी धेरै घटनाक्रमहरूबाट आज यो अवस्थामा आएका छौँ। नेपाली काङ्ग्रेसले चाहिँ प्रतिपक्षी भूमिका पाएको छ। अब यो बेलामा अब सत्तामा जाने भनेको त्यो फेरि एकैचोटि त्यो तपाईँको हुँदैन, कता त्यो एकदम पोलराइजेसनको पनि नि अब लोकतन्त्रका सबै सिद्धान्त बिर्सेर जुन हामीले एउटा विश्व राजनीतिको तरङ्गका कुरा गऱ्यौँ, त्यसबाट नेपाल असन्तोष रहँदैन भन्यौँ, त्यसरी कुनै घटना दुर्घटना परिघटनाहरू भएर एउटा म्याक्सिमम पोलराइजेसनको स्टेजमा गएर त्यो केही होला। तर नेचर चाहिँ कस्तो लाग्छ भन्दा अब वर्तमान प्रधानमन्त्री पनि एकदम उखान टोक्कामा बागपटु हुनुहुन्छ, हाम्रो सभापतिजी पनि त्यस्तै हो, सजिलै हो कुरो गर्न होइन। अब त्यो कुरा त्यो केही कुरा चाहिँ भयो होला होइन उहाँहरू, तर त्यसको चाहिँ अर्थ छैन, त्यसको अर्थ हुँदैन। किन हुँदैन भनेदेखि सामान्यतया सम्भवै छैन। अहिले किनभने नेकपा आफैमा पार्टी यति बलियो छ, नेकपाको नेतृत्व कसले गर्ने भन्ने बारेमा उहाँको विधि विधान पद्धति पार्टीको आफ्नो चाहिँ भन्छ अब जे छ त्यो अनुसारले चाहिँ उहाँले नेतृत्व गर्ने हो। अहिले नेकपाकै सरकार हुने हो, 5 वर्ष सरकार चलोस्। काङ्ग्रेसले प्रतिपक्षी भूमिकामा खरो उत्रनु पर्दछ, काङ्ग्रेसले छिटोभन्दा छिटो अधिवेशन गर्नुपर्दछ भन्ने नै हाम्रो चाहिँ अहिले प्रयास छ र हुनुपर्दछ। हजुर, अब पछिल्लो समय कङ्ग्रेसको त्यो भेटवार्तालाई लिएर बालुवाटारमा प्रधानमन्त्रीसँग भेटवार्तालाई लिएर
अब नयाँ राजनीतिक समीकरण हुँदैछ भन्ने चर्चा आएको भएर मैले यो प्रश्न राखेँ हो। यहाँले सम्भवै छैन भन्दै हो। ठट्टाको रूपमा हुन्छ शेरबहादुरजी र केपी ओलीजी त्यस्तो चल्छ। हजुर ल सहयोग गर्नु के मैले के बोल्छु भन्न सक्नुहुन्छ उहाँ, तर त्यो भरिकै अर्थ हुन्छ र हुँदैन। हजुर व्यक्तिगत कुरा हो। कङ्ग्रेस त्यति लामो समय सत्तामा रह्यो र पुरानो प्रजातान्त्रिक पार्टी पनि हो। अहिले आएर एकदमै कमजोर अवस्थामा पुगेको छ। यो कमजोर अवस्थामा आउनुमा चाहिँ यहाँ जस्तो अनुभवी नेताहरू पार्टीमा न्युट्रल भएर बस्नु, नेतृत्वमा आउन चाहना नराख्नु, यहाँ दीपकुमार उपाध्याय जस्तै अन्य पनि धेरै नेताहरू हुनला जसको अहिले न्युट्रल रूपमा रहनु भएको छ। किन कमजोर हुँदैछ कङ्ग्रेस? एउटा मुख्य कुरो त लोकतन्त्रमा एथिकल मोरल बेस नि कहिले कमजोर हुँदै गयो भने जसरी गणेश मानजीले एउटा एकदम भनौँ न पार्टीमा उहाँको त्याग त अब अहिले सबैले प्रशंसा गर्छन्। 46 सालको जनआन्दोलनपछि ल तिमी प्रधानमन्त्री भन्दाखेरि म होइन कृष्ण प्रसाद भन्नाले एक मिनट लाउनु त्यो त्याग, त्यो निष्ठा होइन, त्यो एउटा मित्रता, त्यो सद्भाव, प्रेम अहिले हेर्नुहोस् त कहीँ सुन्न देख्न पाइन्न। किसिमजीकै नाममा बहुमत आयो, उहाँको विरुद्धमा आफ्नै पार्टी अविश्वास आएपछि उहाँले चाहिँ ठ्याक्कै केही गर्न नचाहेर, अब म त साक्षी नै छु, अहिले खुम्बारजी बित्नुभयो, विजय गस्तार हुनुहुन्छ, दुईजना आएर किसिमजीले चाहिँ हातै जोडेर किसिमजी कन्सेन्ट लिन आएको, हामी साथीहरूलाई म्यानेज गर्छौँ। उहाँले हात जोडेर बाबु ल तिमीलाई धन्यवाद छ, तर म चाहिँ आई स्पिक टु माई गड, देन स्पिक टु द पार्लियामेन्ट, द्याट्स अल माई डियर भनेर हात जोड्नु हेर्नुहोस्। 1 मिनट समय लगाउनु भयो र उहाँले चाहिँ करिब त्यहाँबाट हट्नुभयो। यही हो हेर्नुहोस्, जुन मैले निष्ठाको राजनीति, इमानको राजनीति, नैतिकताको मूल्यको राजनीतिको चाहिँ अवसान हुँदै हुँदै गएर हामी यहाँ पुग्यौँ। हजुर र समाज त हेर्नुहोस् यही हो। आखिर तपाईँको होइन हिजो तपाईँको कुनै समयमा कालखण्डमा अब यहाँ धेरै मान्छेहरू, अब हाम्रो पुस्ताका मान्छेले त तपाईँले भन्नुभयो पञ्चायतकाल देख्यौँ, बहुदलकाल देख्यौँ, गणतन्त्रकाल पनि देख्यौँ, तर जनतामा चाहिँ निराशाबाहेक अझै पनि आशा जगाउन सकेन। त्यो चाहिँ मूल कुरो त्यो हो, मूल चुरो त्यो हो। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई रिकल गर्दाखेरि काङ्ग्रेसले यदि समयमा अधिवेशन गरेको भए, 1 वर्ष अगाडि नै अधिवेशन भएको भए, समाजवादी पार्टी यसरी नमिलेर काङ्ग्रेससँग फेरि काङ्ग्रेसकै मान्छेहरू गएर धेरै मधेस केन्द्रित दलहरू बने, सबै काङ्ग्रेसमा आउँथे, सबैलाई आशा जाग्थ्यो नि। किन डेमोक्रेटिक सिस्टममा यो तपाईँको भन्छ सेल्फ करेक्सन जुन नेचर छ नि त, समयमा अवधिमा निर्वाचनहरू भयो भने त्यसले सेल्फ करेक्सन गर्छ, नेतृत्वमा प्रखरता आउँछ, सुधार आउँछ, होइन नवीनता आउँछ, त्यो रोकियो। हाम्रा भारतीय संस्थाहरू चुनाव आउन सक्छ भुत्ते भयो। त्यसले गर्दाखेरि अहिले पनि म के भन्छु भने जति गल्ती भयो अब छिटोभन्दा छिटो अधिवेशन गरौँ, नयाँ विचार। अहिलेको तपाईँको भन्छ चुनौती के हो भन्ने कुरा त हामीले बुझेपछि, समस्या बुझेपछि समाधान निस्कन्छ नि त। नयाँ पुस्तालाई पनि हामीले चाहिँ के भन्छ ठाउँ हेर्नु। अब त्यो युवा पुस्ताले प्रश्न तपाईँको उमेरका मान्छेहरूले अब म जन्मेदेखि जुन नेता देखेँ त्यही नेता देख्छु, त्यही कुरो सुन्छु, देश चाहिँ जागृति के हो भन्दाखेरि मलाई चाहिँ लज्जाबोध हुन्छ। अलिक पछाडि पस्ने एउटा कारण त्यो पनि हो, किन भनेदेखि त ठिकै छ, अब नयाँ मान्छेहरू अगाडि सर्नुहोस् आउनुहोस् भन्छु म चाहिँ। मान्छे नयाँ पुस्तालाई अगाडि बढाउनुको लागि दीपकुमार उपाध्याय अहिले पर्दा पछाडि बस्नु। हामीले अनावश्यक रूपबाट अझै पनि भनेर बाँचुन्जेल म नै हुँ, मेरो विकल्प छैन भनेर सोच्नु त्यो चाहिँ अलिकति एउटा अत्यन्त अहम एउटा सोच नि, दृष्टा नि, त्यो त मनुष्यको हेर्नुहोस् अब बडा गाह्रो हुँदो थियो। त्यो चाहिँ जान चाहिँ हजुर अब सकेको छैन। नेताहरूले त्यो कुरो चाहिँ कहिले आत्मबोध हामीले भन्यो नि त, सबैजना नेताहरू जुनसुकै पार्टी भए पनि त देशको जिम्मेवारी सम्हाल्नु भएको छ, प्रधानमन्त्री हुनुभएको छ, उपप्रधानमन्त्री हुनुभएको छ, तर पनि त्यो राष्ट्रपतिको तपाईँको जुन एउटा भन्नु दायित्व, एउटा राष्ट्रिय तपाईँको स्वार्थ भन्ने कुरा त व्यक्तिगत अब आफ्नो चाहिँ स्वार्थले होइन, व्यक्तिगत तपाईँको मोहले, तृष्णाले त्यो जितिरहेको छ। हजुर त्यो कसरी चाहिँ त्यो त्यसबाट अब उहाँहरूलाई विमुख गराउने भन्ने चाहिँ चिन्ता मलाई लाग्छ। यो चाहिँ कङ्ग्रेसमा मात्रै होइन, अलि सत्तारूढ दल नेकपामा पनि देखियो, मधेसवादी दलहरूमा पनि देखिन्छ। दशकौँदेखि एउटै अनुहारका नेता नेतृत्वमा समाजको त्यो चाहिँ नेपालको आज हेर्नुहोस् नेपालीहरूको विश्वमा तपाईँ हामी जहाँ जाउँ नेपालीहरूले राम्रो गरेका छन्, मलाई गर्व लाग्छ। सबैले सराहना गर्छन्, अत्यन्त मेहनती छन्, निष्ठावान छन्, तपाईँ सृजनशील छन्, इनोभेटिभ छन्, तर आफ्नै देशमा चाहिँ किन गर्न सक्दैन? नेपाली जस्तै भन्छ नि बहादुर छन्, जहाँ पनि लडेका छन्, तर आफ्नै देशमा यिनीहरू चाहिँ किन चाहिँ गर्दैनन् भनेर भन्छ। त्यो 100 प्रश्न छ, त्यसको उत्तर कसले दिने? त्यसको उत्तर पनि तपाईँ हामी कसरी खोज्नु पऱ्यो नि त। हजुर समय आयो, यसलाई चाहिँ हामीले आत्मसात गर्न सकेनौँ भने देश हेर्नुहोस् यदि तरल अवस्थामा छ, दुर्घटना हुनसक्छ। त्यसबाट जोगाउनुको लागि पनि सबै नेताहरूले आफ्नो स्वार्थ, पार्टीको स्वार्थभन्दा पनि राष्ट्रिय स्वार्थलाई अलिक सर्वोपरि मानेर नसोच्ने हो भने समयले चाहिँ अब हेर्नुहोस् प्रतीक्षा गर्दैन, त्यो क्रुड बन्न सक्छ। यसमा चाहिँ सत्ता पक्ष के विपक्ष के, यसमा किता काट गरेर होइन कि सबै चाहिँ मिलेर एउटा राष्ट्रिय हितमा चाहिँ सोच्नु पऱ्यो भनेर चाहिँ यहाँको सुझाव। हजुर अब कङ्ग्रेस कमजोर छ भन्ने कुरा देखिहाल्यो, एकदमै शक्तिशाली नेकपाको सरकार पनि अहिले देखिरहेकै छ। जुन सरकार आए, जुन दलको नेतृत्वमा सरकार आए पनि जनता निराशै छन् भनेर यहाँको कन्क्लुजन पनि देख्यो। अब हामीले धेरै अनुभूति त्यही गरिरहेको अवस्था छ होइन।
अब त्यसका बावजुद पनि अब प्रजातान्त्रिक पद्धति अपनाइसकेपछि निर्वाचनबाट आएको यो 2/3 नजिकको नेकपाको सरकारले केही गर्छ, मुलुकको लागि अझै केही गर्न सक्छ भन्नेमा यहाँ केही आशावादी हुनुहुन्छ? अहिले हेर्नुहोस्, अब अहिले हामीले भन्यो नि, मनुष्य मात्र यस्तो प्राणी हो जसले चाहिँ जुन बेला यो गल्ती भएछ भन्ने कुरो हृदयले महसुस गर्यो भने सुधार्न सक्छ, त्यो मौका छ। अब केपी ओली जस्तो चाहिँ भन्छ नि, आफ्नो परिवार कोही नभएको, के दायित्व नभएको मान्छेले फेरि यस्तो स्वास्थ्यमा मैले चाहिँ कल्पना गरेको थिइनँ। उहाँले चाहिँ वास्तवमा अब नि जे गर्नुपर्छ हेर्नुहोस्, त्याग, तपस्या, होइन, बलिदान जे गरेर पनि देशलाई अगाडि बढाउने हो नि, देशको चाहिँ गरिमालाई उच्चो राख्ने हो, आफ्नो पार्टी, आफ्नो घर कसरी मिलाउने हो, त्यो त तपाईँको दायित्व, मेरो दायित्व। अब त्यसको लागि चाहिँ अरूलाई दोष दिएर त कुनै अर्थ छैन। त्यस कारण यो बारेमा चाहिँ हेर्नुहोस्, नेकपाले नि नेताहरूले सोच्यो, किनभने अब विधि विधान पद्धतिलाई छोडेर अब खालि यो देवत्वकरण गर्ने व्यक्ति नै प्रमुख हुने हो भने त राणा शासन ठिक थियो नि त्यो बेलामा। एउटा व्यक्तिले जे भन्यो त्यही ठिक थियो, त्यसलाई न्याय पनि पर्थ्यो होला। अहिले जस्तो तपाईँको भद्रगोल त हुँदैन थियो। त्यस्तै काङ्ग्रेसभित्र पनि हेर्नुहोस्, हामीले के भने यो खालि समय समयमा आवधिक निर्वाचनहरूलाई स्वस्थता साथ गर्ने हो भने स्वतस्फूर्त हुन्थ्यो, त्यो हुन सकेन। र प्रतिपक्षी पार्टीको चाहिँ धर्म नै के हो भन्दा हामीले त्यो अहिले निर्वाह गर्न सकेन। सरकारको आलोचना गर्ने, सरकारलाई अहिले भन्दैन अब तुरन्तै अधिवेशन बोलाउने कुरामा अझै काङ्ग्रेसको त्यो निर्णय आउन सकिरहेको छैन। होइन, सरकारको अधिवेशन बोलाउने, पारदर्शी बनाउने, जिम्मेवार बनाउने, सरकारसँग भाग खोज्ने हुँदैन। बिग्रियो कहाँ भन्दा नेपालमा चाहिँ तपाईँको होइन, अब यो जुन भागवण्डाको संस्कृति जसको लागि हामी पनि जिम्मेवार छौँ, काङ्ग्रेस पनि जिम्मेवार छ। हामीले जस्तो निर्वाचनमा लोकतान्त्रिक पद्धतिमा चुनाव लड्ने अनि हारेपछि भाग खोज्ने, भाग लिने, रमाउने, प्रतिपक्षी हुने अनि सरकारसँग चाहिँ तपाईँको नि स्वार्थमा त्यहाँ चाहिँ भागवण्डा गर्न खोज्ने, यो सबभन्दा घातक हो। यसबाट जुन दिन मुक्त हुन्छ काङ्ग्रेस, त्यो दिन काङ्ग्रेस सशक्त हुन्छ। हेर्नुहोस्, काङ्ग्रेस भनेको त एउटा जीवन पद्धति हो नि। हेर्नुहोस्, काङ्ग्रेसले जहाँ जहाँ गल्ती गर्यो त्यो कुराको चाहिँ हामीले चाहिँ आत्मसात गर्ने, महसुस गर्ने र त्यसलाई सुधार्छु भनेर भन्ने हो भने काङ्ग्रेसको विकल्प जनताले सोच्दै थिएन। हेर्नुहोस्, किनभने कम्युनिस्टहरूको त मैले भन्नु नि त किन होला, होइन, यो तपाईँ सर्वहाराको पार्टी भनेको त अहिले सबभन्दा बढ्ता गरिबहरू जति अहिले तपाईँको पीडित छन्, नेपाली जनता जति अहिले पीडित छन् नि, सम्पूर्ण तपाईँको मजदुर भन्नुहोस्, किसान भन्नुहोस्, होइन, तपाईँको व्यापारी भन्नुहोस्, सम्पूर्ण मानिस अहिले पीडामा छन्। त्रास, यत्रो महामारीमा सरकारको दायित्व भूमिका छ, 3 तहको सरकार छ, यत्र जनप्रतिनिधि छन्, तर परिणाम चाहिँ हात लगाएर सुन्न हुँदा यस्तो नहोस्। अझै पनि म कल्पना गर्छु, आशा गर्छु, सजग हुनुहोस्, सुधार्नुहोस्, 5 वर्ष चलाउनुहोस्, यी सिस्टमबाट हामीले फेरि के जरुरत पनि सुधार गरौँ, दुर्घटना नहोस्। हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। तपाईँलाई बानी धेरै पछि भेट भयो। अस्ति मात्रै जिल्लाबाट आएँ, तपाईँको फोन गरेपछि मैले नै हुन सकिनँ, कुराकानी गरेँ, बडा रमाइलो लाग्यो। धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा आज हामीले नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री दीपकुमार उपाध्यायसँग नेपालको पछिल्लो राजनीतिक अवस्था र नेपालमा हुन लागेको भारत र चीनको उच्चस्तरीय भ्रमणको सन्दर्भमा नेपालले आफ्नो तयारी के गर्नुपर्छ र आफ्नो हितमा आफ्नो एजेन्डाहरू कसरी के तय गर्नुपर्छ भन्ने सवालमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।